सुन्दर नेपाल सरसफाइका अभियन्ता तथा राष्ट्रिय संयोजक वीरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। यो सुन्दर नेपाल सरसफाइ अभियान कस्तो अभियान हो? यो तपाईँले मलाई सोध्नुभयो अनि यो सबैले थाहा पाउन जान्न आवश्यक पनि छ। त्यसैले सुन्दर नेपाल सरसफाइ अभियान भनेको तपाईँले नामैमा त्यसैले काफी छ। यो एउटा अभियान हो। यो अभियान चाहिँ देशलाई सुन्दर बनाउने, सफा बनाउने, वातावरण मैत्री राष्ट्र बनाउने एउटा अभियान हो। तपाईँ अभियन्ता हुन्छ, सरसफाइमा यो गर्नुपर्छ भनेर तपाईँलाई कसरी आयो? यो जब म सानैदेखि एउटा राष्ट्र सम्बन्धी एउटा चिन्तन बोकेको व्यक्ति हुँ र राष्ट्रलाई हेर्दाखेरि राष्ट्रिय स्थिति, आर्थिक स्थिति भन्दा पनि भौतिक स्थिति भन्दा पनि यो वातावरणको स्थिति चाहिँ जटिल देखिएको छ। जब म काठमाडौँ प्रवेश गर्ने आउने क्रममा एक दिन चाहिँ म विदेशको भ्रमणमा जाने मौका पाएँ। त्यो अवसरमा चाहिँ मलाई एकजना व्यक्तिले सोध्नुभयो, तपाईँको घर कहाँ हो भनेर। मैले भने नेपाल। अनि मैले आफ्नो गाउँलाई मात्रै, आफ्नो सानो घरलाई मात्रै घर सम्झिन्थेँ, तर नेपाल देश नै मेरो घर रहेछ वास्तवमा। अनि नेपाल देशलाई चाहिँ आफ्नो घर हो भने यो घरलाई चाहिँ मैले सजाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, समृद्धि राष्ट्र बनाउनुपर्छ, वातावरण मैत्री देश बनाउनुपर्छ भनेर मैले त्यहीँ एउटा निश्चय गरेँ। त्यसपछि म नेपाल फर्केर आएर मैले एउटा अभियान, जो सरसफाइ अभियान सुरु गरेँ। अरू पनि धेरै विभिन्न अभियान छन् सरसफाइमा, र अरू भन्दा यो के फरक छ? अरूले गरेको पनि सरसफाइ नै हो, त्यो चाहिँ कार्यक्रम हो एउटा संस्थागत रूपमा अनि व्यक्तिगत रूपमा एउटा कुनै योजना बनाएर निश्चित समयको लागि गरेको हुन्छ। तर यो चाहिँ एउटा अभियान हो जसले चाहिँ जबसम्म यो देशमा पुरा पूर्ण रूपमा सफा हुँदैन, वातावरण राष्ट्र मैत्री राष्ट्र बन्दैन, तबसम्म यो अभियान चलिरहन्छ। यो चाहिँ एउटा स्वयंसेवी, स्वयंसेवा, आफै स्वत स्फूर्त हृदयदेखि मनदेखि जागेर आउने र ल्याउने र जनचेतनामूलक र जनचेतनामूलक मात्रै नभइकन सचेतनामूलक कार्यक्रम र अभियान हो। यसमा चाहिँ कुनै दात्री संस्थाहरू, कुनै त्यस्तो अन्तर्राष्ट्रिय संस्थाहरू डोनेसन दिएर सञ्चालन गरिएको होइन। यो चाहिँ सबै स्वत आफै सहभागी भएर अनि सञ्चालन गरिने अभियान हो। यो अभियानले मुख्यतः कस्ता कस्ता विषयमा, कुन कुन क्षेत्रमा, कुन प्रकारको सरसफाइ गर्दछ? यो सरसफाइ अभियानले तपाईँले नामै काफी छ भन्ने कुरो बुझिहाल्नुभयो। यहाँ धेरै फोहोर छ। यहाँ दृश्य र अदृश्य दुई किसिमको फोहोर छ। अनि एउटा दृश्य फोहोर भनेको चाहिँ तपाईँ हामीले सडकमा देखिने, बाहिर देखिने एउटा फोहोर हो भने अदृश्य फोहोर भनेको चाहिँ एउटा मान्छेको दिमागमा, हृदयमा भएको र त्यसले चाहिँ आत्मिक कुरासँग जोडिएको हुन्छ। अनि जसले चाहिँ एउटा सामाजिक फोहोर, जब त्यसले चाहिँ कुनै व्यक्तिले उसको हृदयभित्र भएको फोहोर चाहिँ बाहिर निकालिएन भने त्यसको चाहिँ त्यसले सामाजिक समाजमा ठुलो असर पार्न सक्छ। त्यसैले हामीले बाहिरको सडकको फोहोर मात्र होइन, आत्मिकी फोहोर पनि पूर्ण सफा गर्नुपर्छ भन्ने उद्देश्यले यो सञ्चालन गरिएको। त्यसमा फरक छ। आत्मिक फोहोर भन्नाले केलाई सङ्केत गर्नु भइरहेछ? यो आत्मिकी फोहोर भन्नाले मान्छेको व्यक्तिगत जीवनमा त्यो चाहिँ एकदम नितान्त व्यक्तिगत कुरा हो, जसले चाहिँ मान्छेलाई दूषित कुरातिर र नचाहिँदो कुरातिर त्यसले लैजाँदछ। उदाहरणको लागि
यो धार्मिक कुरासँग पनि तुलना गर्न सकिन्छ। एउटा पाप जब व्यवस्था छ हाम्रो देशमा कानुन, त्यो चाहिँ जबसम्म भित्रदेखि उसको हृदयले स्वीकार गर्दैन त्यसलाई त्यो कानुनले केही गर्दैन। त्यस्तै गरेर व्यक्तिगत जीवनमा पनि उसको हृदयभित्र जो आत्मा जो चाहिँ पाप र धर्म भन्ने कुरा छ, त्यो चाहिँ भित्रको फोहोर भनेको चाहिँ पाप हो। त्यो पाप चाहिँ जब लोभ गर्छ, त्यस्तै अनैतिकताको कुराहरू गर्छ, अनि समाजमा त्यसले विकृति लिएर आउँछ र उसले चाहिँ आत्मालाई, उसको आत्मालाई चाहिँ नरकतर्फ पुर्याउँछ। जब सामाजिक एउटा देख्ने सडकको फोहोरले पनि मान्छेलाई रोगी बनाउँछ, एउटा त्यसले चाहिँ नराम्रो काम गरेपछि एउटा जेलमा पुर्याएको जस्तै एउटा नरकमा पुर्याउने कुरा हो। त्यसैले यो चाहिँ आत्मिक, सामाजिक, भौतिक र नैतिक कुरासँग जोडिएको हुन्छ। फोहोरलाई हामीले हटाउन सक्छौँ, सफा गर्न सक्छौँ, विभिन्न कुराहरूले हामीले सफा शुद्ध गर्न सक्छौँ, तर आत्मिक फोहोरलाई चाहिँ कसरी गर्न सकिन्छ त? अब मैले अहिलेसम्म बुझेअनुसार चाहिँ एउटा आत्मिक, जब आत्मिक कुरा गर्छ त्यो आत्मासँग जोडिएको हुन्छ। आत्मिक फोहोर भनेको चाहिँ पाप हो। सामाजिक फोहोर भनेको तपाईँले समाजमा देखिने कुरा हो भनेको जस्तै, आत्मिक फोहोरले चाहिँ त्यो पापसँग जोडिएको हुन्छ। त्यो चाहिँ तपाईँले सिधा रूपमा एकजना व्यक्ति जो पाप गरिराखेको हुन्छ त्यो पापलाई धुनको लागि चाहिँ मानिसको रगत होइन ईश्वरको रगत चाहिन्छ। त्यो ईश्वरै रगतले धुनुपर्ने हुन्छ। जब त्यो भित्र आत्मादेखि स्वीकार गरेर त्यसले ईश्वरीय रगतलाई स्वीकार गर्छ, त्यसपछि चाहिँ त्यो फोहोरबाट त्यो बस्न सक्छ र त्यो त्यसको आयु लामो हुन्छ, आत्मिक आयु, त्यसको अनन्त जीवनको कुरा छ त्यहाँनिर। त्यसरी नै सामाजिक फोहोर भयो भने, बाहिर सडकको फोहोरले घर वरिपरि फोहोर भयो भने त्यसले चाहिँ मान्छेलाई चाँडै मृत्युमा पुर्याएको जस्तै, अनि आत्मिक फोहोरले पनि मानिसलाई मृत्युमा पुर्याउँछ। त्यसैले यो चाहिँ सामाजिक बाहिर देखिने फोहोर र आत्मिक फोहोरको कुरा गऱ्यौँ। तर अर्को एउटा फोहोर छ सामाजिक अपराध, त्यो पनि एउटा फोहोर हो। भ्रष्टाचार पनि फोहोर हो। एउटा उदाहरणको लागि, कुनै पनि स्कुलमा 10 बजीदेखि स्कुल सञ्चालन हुन्छ भने एउटा टिचर चाहिँ 10:15 पुग्यो भने त्यो 15 मिनट पनि त्यसको लागि भ्रष्टाचार हो, त्यो चाहिँ फोहोर हो। त्यसलाई चाहिँ सोसियल क्राइम भन्छ, सामाजिक अपराध भन्छ, तर त्यसलाई चाहिँ मान्छेले चासो दिँदैन। त्यसैले सानो कुराले नै मानिसलाई बिस्तार बिस्तार ठुलो कुरा गर्न प्रेरणा दिन्छ। सरसफाइ अभियानले सबभर मानिसले सानो कुराको पनि फोहोर नगरोस् भनेर यो सामाजिक जनचेतनामूलक र सचेतनामूलक सरसफाइ अभियान। मानिसहरूले यो अभियानलाई साथै यो फोहोर फाल्ने चिजहरूलाई हामीले कसरी रोक्न सक्छौँ होला? यो हामीले सडकमा मात्रै फोहोर टिपेर यो वातावरण मैत्री राष्ट्र बन्न सक्दैन। यसलाई चाहिँ जब माथिल्लो निकायदेखि तल्लो निकायसम्मको व्यक्तिहरूले राम्रोसँग बुझ्नुपर्छ। हामी चाहिँ तल्लो निकायलाई जनस्तरमा चाहिँ जनचेतनाको काम गरिराखेको हुन्छ, तर फोहोर बढी चाहिँ माथिल्लो निकायले गरिराखेको हुन्छ। कुनै पनि व्यक्तिले एउटा गरिबको घरमा चाहिँ चाउचाउ लगेर खाइयो भने त्यो चाहिँ चाउचाउको प्याकेट त्यसलाई चाहिँ डालो बनाएर टोपी बनाएर कुनै पनि साधन स्रोतको साधन उपयोगी वस्तु बनाउँछ भने धनीहरूले चाहिँ र ठुलो बडा भन्नेहरूले उच्च अवधकहरूले चाहिँ यो यस्ता खानेकुराहरू चाहिँ आधी खाएर आधी बाटोमा सडकमा फालिदिन्छ, या हामीले जे गरे पनि हुन्छ भन्ने खालको। यसलाई चाहिँ एउटा सामाजिक अन्तर्क्रियाहरू गरेर अनि यो बिना पैसामा सबैजना यसैमा स्वयंसेवाको रूपमा सहभागी भएर एकले अर्कालाई साथ दिएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर मात्र यो सम्भव हुन सक्छ। नेपाल देशमा यो अभियानहरू कसरी सञ्चालन भइरहेको छ? अहिलेसम्ममा नेपालमा जब यो अभियान चाहिँ मैले हामीसँग अघि नै भनिहालेँ, यो कुनै स्रोत र साधन पैसा लिएर सञ्चालन गरिएको होइन। हामी पहिला एक खालको स्थानीय नागरिक समाजसँग, नगरको स्थानीय सरकारसँग,
प्रहरी प्रशासनसँग बसेर एक खालको कुरा गर्छौँ, सबैजनालाई सरसफाइमा सहभागी हुनको लागि एक खालको म्यान्डेट तयार गरेपछि हामी बाहिर सडकमा सरसफाइको लागि निस्कन्छौँ। अन्त्यमा तपाईँले हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ? म यहाँ समक्ष के अनुरोध गर्न चाहन्छु भने हामी सबैजना धेरै वर्षसम्म बाँच्न चाहन्छौँ, बाँच्न चाहन्छ, त्यसको लागि चाहिँ स्वस्थ हुनुपर्छ। स्वस्थ हुनको लागि चाहिँ सरसफाइको आवश्यक छ। सरसफाइ चाहिँ आफैबाट सुरु हुन्छ, आफ्नो घरबाट सुरु हुन्छ, आफ्नो गाउँबाट सुरु हुन्छ, अनि राष्ट्र पुरै सबैजना घर घर गाउँ गाउँ बस्ती बस्ती टोल टोलका सबैजनाले गर्यो भने यो राष्ट्र परिवर्तन हुनसक्छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो घरदेखि सबैजना मिलेर सरसफाइ अभियानमा सहभागी बनाऊ भन्ने मेरो अनुरोध छ। धन्यवाद सर। धन्यवाद तपाईँलाई पनि मलाई यो अवसर दिनुभएको लागि, मौका दिनुभएको लागि, विश्वासजीलाई विशेष गरेर, अनि तपाईँले यो छोटो समयमा मलाई केही यसरी प्रत्यक्ष कुराकानी गर्ने मौका दिनुभएको लागि तपाईँलाई नै धन्यवाद। हाम्रा अहिलेसम्मको जसरी सुन्दर नेपाल सरसफाइ अभियानलाई साथ दिइराख्नुभएको छ, मिडियाको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट, सरकारी निकायबाट, सरकारबाट, नेपाली सेनाहरूको तर्फबाट, अनि स्थानीय धार्मिक समुदायहरूको तर्फबाट, दाजुभाइ दिदीबहिनीहरू तर्फबाट, स्कुल कलेज सबैलाई म अहिले नै धन्यवाद दिन्छु।